नमस्कार, स्वागत छ तपाईँहरूलाई गफ गफ विथ उज्ज्वलको आजको स्पेसल एपिसोडमा। स्पेसल यो अर्थमा किनकि जापानको कुमामोतो प्रिफेक्चरमा एउटा ठुलो बुद्धको मूर्ति, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति बन्दैछ, त्यसका मूर्तिकारहरू नेपाली हुनुहुन्छ। त्यही मूर्तिकारको समूह मध्येका सबैभन्दा अग्रसर अथवा अग्रता लिइराख्नुभएका दाई मन्जुल मितेरीसँगको आजको कुराकानी रहन्छ। उहाँ मूर्तिकार मात्र नभइकन उहाँले विभिन्न गीत कविता गाउने लेख्ने पनि गर्नुहुन्छ, विभिन्न रचनात्मक कुराहरू पनि गर्नुहुन्छ। आजको गफगाफ उहाँ नेपालबाट जापानसम्म आएका कुराहरूदेखि लिएर उहाँका जीवनका केही सामान्य कुराहरू तपाईँहरू माझ लिएर आउनुको निम्ति हुनेछ। कस्तो लाग्छ कृपया हेरेर कमेन्ट गरिदिनुहोला, तपाईँहरूको रेस्पोन्स गरिदिनुहोला, सँगसँगै सम्पूर्ण साथीहरूमा सेयर गरिदिनुहोस्, किनभने उहाँले नेपालबाट आएर बुद्ध वाज बन इन नेपाल भन्ने कुरालाई चाहिँ सबैमाझ पुर्याउन पनि यो योगदान गरिदिन्छ। बाँकी उहाँसँगको कुराकानी है। ल, सर्वप्रथम दाईलाई एकदम स्वागत गर्न चाहन्छु यो गफगफ विथ उज्ज्वलको आजको यो स्पेसल एपिसोड। स्पेसल यो अर्थमा भन्न चाहेँ कि दाईसँग र दाईले जुन नेपालीको इज्जत र काम गरिदिइराख्नु भएको छ, दाईले गर्नुभएको कामले हाम्रो नाम पनि अगाडि बढिरहेको छ। यस्तो मान्छेसँग अगाडि बोल्न पाउँदा म पनि एकदम खुसी भएको छु। अब अलिकति म लर्बराउन सक्छु दाई, त्यसले चाहिँ दाईले अलिकति भर्खरको भाइ हो भनेर मिलाइदिनुहुन्छ होला। वेलकम सर। धेरै धेरै धन्यवाद भाइ। अब तपाईँहरूले पनि यो हौसला माया दिइराख्नु भएको छ, विश्वास गर्नुहुन्छ, केही आशा गर्नुहुन्छ, त्यो त मेरो लागि पनि भाग्यको कुरा हो। धन्यवाद भाइ। अब दाईसँग म त्योभन्दा म अलिकति फरक शैलीमा दाईसँग चाहिँ गफगफै गरौँ भन्ने सोचमा छु। सर्वप्रथम त मन्जिल बराइलीबाट मन्जिल मितेरीमा जानुको केही रहस्य केही छ कि दाईले? होइन, मेरो ट्रान्सफर्मेसन होइन, त्यो परिवर्तन भयो कि होइन। म मन्जुल बराइलीबाट मन्जुल मितेरी, म मेरो अर्जेनिटी चाहिँ मन्जुल बराइली नै हो। थोरै दिनै साहित्य सङ्गीतमा पनि रुचि भएको नाताले गर्दाखेरि र आफूलाई कुनै यस्तो नाम रोज्नको लागि एउटा इच्छा हुँदो रहेछ कि त्यसले आफ्नो परिभाषा दियोस् र सबैसँग मित्रवत व्यवहार गर्न सकौँ, मित्रवत व्यवहार गरिरहन पाऊँ भन्ने मेरो चाहिँ एउटा इच्छा हो। त्यसैले पनि मन्जुलसँग मितेरी जोडेँ र प्राय सबैजना माया गर्ने मानवहरूले मलाई मन्जुल मितेरी नै भनेर बोलाइदिनु हुन्छ, त्यही भएर पनि मन्जुल मितेरी रहन गयो। खासमा म मन्जुल बराइली नै हो र मन्जुल बराइली मेरो असली नाम हो। त्यही त दाईको अब मितेरी भन्दा साथ चाहिँ हाम्रो नेपालकै अब हामीले गाउँठाउँको हेऱ्यौँ भने चाहिँ एकअर्कासँग मित लगाएर सम्बन्ध अगाडि बढाउने एउटा मिजासिलो स्वभावलाई अगाडि लाने भन्ने नै मिनिङ आउँछ। त्यो हुँदाखेरि दाईसँग त्यो एउटा नेचर पनि हो दाई, नेचर नभइकन त्यो नामसँग कनेक्ट हुँदैन। मोरङबाट दाईलाई के कुराले चाहिँ जापानमा, किनभने हामी जसरी विद्यार्थी जसरी आयौँ दाई, त्योभन्दा अलिकति फरक शैलीमै आउनुभयो जस्तो लाग्छ, यो मूर्तिकार अथवा मूर्ति कोर्ने जुन हुँदाहुँदै कुन बाटोबाट कसरी चाहिँ दाईले यहाँ कन्ट्याक्ट भएर दाईले यसरी नेपालीको इज्जत बढाउनु पाउनु भयो, त्यो चाहिँ दाईबाट सुन्न चाहेँ मैले। यो म जन्मी हुर्केको चाहिँ मोरङको टाँडी गाविस, ओर्लाबारीबाट 15 किलोमिटर उत्तर टाँडी गाविस, अहिले मिक्लाजुङ नामकरण भएको छ हाम्रो गाउँपालिकाको, त्यहाँ जन्मे हुर्केर त्यहीँ पढेर पछिबाट मेरो करियरको लागि र बिजनेसको लागि ओर्लाबारी झरेको र अहिले ओर्लाबारीको स्थायी बासिन्दा भएको छु। मैले 11 वर्षको उमेरदेखि नै मूर्तिकलामा चाहिँ यात्रा सुरु गरेको, अरणिको जीवनीबाट प्रेरित भएर 6 कक्षामा पढ्दै थिएँ र यसलाई मैले निरन्तरता दिइरहेँ र पछि 1958 सालदेखि मैले यसलाई बिजनेसको रूपमा पनि अगाडि बढाइरहेँ र मूर्तिकलालाई नै जीविकोपार्जनको रूपमा अगाडि बढाउँदै गर्दाखेरि त्यहाँ पनि मैले राष्ट्रलाई 1000 मूर्ति उपहार दिनको लागि बनाउँदैछु मूर्ति र यहाँ एउटा जापानबाट एउटा अवसर आयो, उहाँहरूले प्रस्ताव गर्नुभयो कि जापानमा यो शताब्दीकै सबैभन्दा ठुलो गौतम बुद्धको ढुङ्गाको मूर्ति बनाउने र त्यसको लागि नेपाली कलाकारहरू सक्षम हुनुहुन्छ भन्ने उहाँहरूको खोज र प्रस्तावले गर्दाखेरि हामी यहाँ आएर यो ऐतिहासिक काम गर्नको लागि सक्षम भयौँ। अब दाईले जस्तो 1000 वटा उल्टा दिने भने जुन, त्यो त अझै पनि दाईको कन्टिन्युटी त हुँदैछ जस्तो लाग्छ, तर त्यो बिचमा चाहिँ विश्वको सबैभन्दा ठुलो मूर्ति बनाउनको लागि जापानको कुमामोतो प्रिफेक्चरमा आउने भन्ने कुरालाई चाहिँ दाईसँग कसरी कनेक्ट भइएको थियो, दाई कसरी चाहिँ योसँग इन्भल्भ हुन पुग्नु भयो? यहाँ जापानमै अध्ययनरत एकजना विद्यार्थी चितवनका दिलीप लामी छाने हुनुहुन्थ्यो, उहाँ चाहिँ यो प्रोजेक्ट जुन यो ट्रस्ट छ यो प्रोजेक्टका मुख्य लगानीकर्ताकै रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ र
उहाँको बोसको स्याचोको जुन इच्छा 30 वर्ष अगाडिदेखिको इच्छा त्यो एउटा चट्टानी पहरामा गौतम बुद्धको विशाल मूर्ति बनाउने इच्छा चाहिँ उहाँले सुनेपछि दिलीप लामे सानेजीले हाम्रो नेपाली कलाकारहरू हुनुहुन्छ सक्षम हुनुहुन्छ त्यो कामको लागि भनेर जानकारी दिएपछि हाम्रो यहाँको लगानीकर्ताले यो संस्थाले यो प्रतिष्ठानले हामीलाई प्रस्ताव गरेको हो। अनि दाईहरूको टिम जस्तो यहाँ हुँदाखेरि दाईहरूको जुन अहिले मूर्ति बनाउँदै हुनुहुन्छ लगभग 4 वर्ष दाईहरूले मूर्ति बनाउन थाल्नु भएको हो, अब यो 4 वर्ष भइसक्दा कति पर्सेन्ट जति काम चाहिँ सकिसकेको छ र दाईहरू कतिजना हुनुहुन्छ र टिममा के हुनुहुन्छ, हामी नेपाली मात्रै छौँ कि अथवा अन्य देशको केही नागरिकहरू पनि हुनुहुन्छ कि के छ दाई यसमा? हामीले सेप्टेम्बर 2016 यहाँ काम गरेर काम गर्न सुरु गरेका हौँ। त्यतिखेर हामी 4 जना मूर्तिकारहरू थियौँ जो नेपालबाटै आएका थियौँ। 4 जनामा पछि 2 जना उहाँहरूको आफ्नो कार्यावधि सकेर फर्किनु भयो र फेरि अरू 4 जना यहाँ आउनु भएको छ नेपालबाटै र अहिले हामी 6 जना नेपाली मूर्तिकारको टिमले यो काम गरिरहेका छौँ र यो सम्पूर्ण काम सक्ने जिम्मा चाहिँ हाम्रै मात्रै हो, नेपाली मूर्तिकारहरू हामी मात्रै छौँ काम गर्ने र जसको नेतृत्व चाहिँ म आफूले गरिरहेको छु। दाइले नेतृत्व गरिराख्नु भएको ठाउँमा त्यो मूर्ति बन्दै गर्दा बुद्धको मूर्ति, एक त नेपालमा बुद्ध जन्मिएको भनेपछि हाम्रो मनमा अर्कै एउटा सम्मान पनि आउँछ, बन्दै गर्दा धेरैजना आउनुहुन्छ होला हेर्न घुम्न, कतिको हुन्छ दाइ नेपालकै बुद्ध अथवा अचेल त बाहिर रिउमर आउन थालेको छ बुद्ध वाज बर्न इन इन्डिया भन्ने पनि आइदिन्छ होइन, कतिजनाले सोध्ने ओर्ने अथवा त्यहाँनिर केही त्यो कुरा पनि इन्क्लुड हुँदैछ कि मूर्तिको कतै होइन के छ दाइ यसमा? हो, यो अलिकति दुर्गम भन्दा नि अलिकति सहरी एरिया भन्दा अलिक टाढा गाउँ इलाका हो र यहाँनिर स्वाभाविकले बुद्ध कहाँ जन्मेका हुन् भन्ने कुरा भ्रम स्वाभाविक नै हो र यहाँका स्थानीयहरूलाई कतिपयलाई बुद्ध भारतमा जन्मेका हुन् भन्ने भ्रम थिएछ र हामीले यो कार्यक्रमको यो प्रोजेक्टको उद्घाटनकै दिनदेखि नै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा उहाँहरूलाई त्यो भ्रम चिर्नको लागि एउटा अवसर पाइरहेका छौँ र जति पनि यहाँ दर्शकहरू आउनुहुन्छ अहिले नि तत्काल त यो खुल्ला गरिएको छैन तथापि यहाँ कहिलेकाहीँ आउनुहुने पर्यटकहरूले दर्शकहरूले नेपालमा जन्मिएका बुद्धको यो विशाल आकृति यो मूर्ति नेपाली मूर्तिकारहरूले बनाइरहनु भएको छ भन्ने कुरा उहाँहरूलाई चाहिँ हामीले डाइरेक्ट एउटा मेसेज हाम्रो कामबाट पनि गइरहेको छ र यो अवसर प्राप्त भइरहेको छ। अनि त्यो बन्दै गर्दा जस्तो विश्वको सबैभन्दा ठुलो त भनियो आकार कुन छ दाइ यसको र योभन्दा अघिल्लो चाहिँ कुन चाहिँ भन्दा ठुलो भन्ने पनि हुन्छ यहाँनिर किनभने अहिलेसम्म कहाँ थियो र त्योभन्दा ठुलो भन्ने पनि हुन्छ, मैले दाइ चाहिँ जान्न खोजेँ त्यो के हो यो यो 2 शताब्दी 20औं र 21औं शताब्दीकै ढुङ्गामा बन्दै गरेका गौतम बुद्धको मूर्तिहरूमा सबैभन्दा विशाल मूर्ति हो यो। यो एउटा विशाल चट्टानी पहरामा हामीले कुदिरहेका छौँ, यसको उचाइ 65 फुटको छ, 200 फुटको चौडाइमा फैलिएको यो चट्टानी पहरामा अन्य 6 वटा विशाल मूर्तिहरू पनि हामीले बनाइरहेका छौँ र हजुर बुद्धसँगै रिलेटेड हो र योभन्दा अगाडिका आजभन्दा 200 वर्ष अगाडिका मूर्तिहरू चाइनाको जाइन्ट बुद्ध अफगानिस्तानमा जो अहिले अवशेषमा छैन त्यो बुद्ध होइन यिनै बुद्धहरू थिए र यो शताब्दीमा चाहिँ हामीले बनाइरहेको यो बुद्ध यो संसारकै सबैभन्दा ठुलो ढुङ्गामा बन्दै गरेको गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भइरहेको छ। ओके, अब दाईहरू साथीभाइ त्यहाँ बनाउँदै गर्दा जो 6 जना दाईहरू सँगै हुनुहुन्छ बनाउँदै गर्दा होइन हामीले यही चिज नेपालमा गर्न पाएको भए हुन्थ्यो भन्ने खालको एउटा फिलिङ्स हुन्छ नि दाई, के हुन्छ त्यो कहिले काहीँ आउँछ कि आउँदैन होइन, किनभने अर्काको ठाउँमा एक त दाईले यहाँ गर्दाखेरि 2 चिजको विज्ञापन मजाले हामीले अब नर्मली भन्दा चाहिँ 2 चिज पब्लिसिटी भइरहेको छ कि दाई, एउटा हाम्रो नेपाल र नेपालीको कलाकारहरूको एउटा कला जुन छ, अब बुद्ध नेपालमा जन्मिएको भने पछाडि हामीले सबैसँग यो प्रमोट गर्न पनि पायौँ र नेपाली हामी जो मूर्तिकारहरू छौँ हामी यति चाहिँ एबिलिटी राख्छौँ कि हामी जुनसुकै ठाउँमा गएर गर्न सक्छौँ भन्ने भयो, तर त्यो बनाउँदै गर्दा होइन हामीले हाम्रै ठाउँमा गर्न पाएको भए यसले झन् अर्को के हुन्थ्यो कि त्यस्तो के हुन्छ दाइ, यसो दाइहरूको कुराकानी हुँदा त्यो कुराहरू आउँछ कि आउँदैन? अवश्य पनि यो जुन फिलिङ्स छ यदि यही काम हामीले नेपालमा गर्ने वातावरण भएको भए अवसर पाएको भन्ने भए भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हामीलाई प्रत्येक दिन लागिरहन्छ किनकि यहाँ आएर यो काम गरिसक्दाखेरि फेरि
एउटा सत्य कुरा यो के हो भने सर्जकलाई अथवा मूर्तिकारलाई कुनै एउटा मूर्ति निर्माण गरिसकेपछि त्यो मूर्ति कतै पठाउन आँट्दा कतै दिन आँट्दाखेरि त्यसको माया र त्यसको मोहले अत्यन्तै पिरवल छ। यो मलाई मात्रै होइन अन्य कलाकारहरूलाई पनि हुन्छ। तथापि हामीले ती यो संसारलाई सिँगार्नको लागि मूर्तिहरू बनाउनु पर्छ, आफूदेखि टाढा कतै बनाउँदै हिँड्नुपर्छ, त्यो त हाम्रो कर्म नै हो। तथापि अहिले हामीलाई म यहाँ यो पहरामा मूर्ति बनाइरहँदाखेरि नेपालको पहराहरू धेरै नै मिस गरिरहन्छु। यही काम हामीले नेपालमा गर्न पाएको भए भन्ने हुन्छ, यो समय मिस गरिरहन्छु। तर मलाई एउटा सकारात्मक पक्ष के पनि मैले सङ्कलन गरेको छु भने यहाँ यो काम गरेको अनुभवले मलाई यो पनि हिम्मत आएको छ कि नेपालको पहरामा पनि हामीले यस्तै विशाल मूर्तिहरू बनाउनको लागि सक्षम रहेछौँ भन्ने कुरा यो चाहिँ मैले मेरो अनुभवले सँगालेको छु। सायद अब त्यो सँगसँगै अर्को एउटा सकारात्मक के पनि हुनसक्छ भने दाईहरूले यहाँको टेक्नोलोजीहरू जुन दाईहरूले प्रयोग गरिराख्नु भएको छ यी चिजहरूलाई चाहिँ नेपालमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा अर्को एउटा सकारात्मक त्यो पनि पछि हुनसक्छ। तर दाईले भन्नुभएको जस्तै आफूले यति दुःख गरेर कुदेको मूर्ति चाहिँ अब अन्तिममा दाईले हस्तान्तरण गरेर फर्किनु पर्दा अभियसली त्यो अब मन अलिकति नरमाइल त हुन्छ नि। कति लामो ऊ छ दाई, कति समयमा चाहिँ यो सकिने भन्ने छ? अब हामीले 4 वर्ष काम गरिसक्यो, लगभग 70% काम सकिसकिएको छ। अब हामीले लगातार काम गर्दाखेरि 2 वर्षभित्रमा अबको 2 वर्षमा त्यो काम गरिसक्छौँ। अनि यो बिचमा दाईको नेपाल जाने आउने होइन अब घर परिवार उता जाने आउने के हुँदैछ? दाई जाने आउने गरिराख्नु भएको छ कि? हजुर, बेला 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 छुट्टी मिल्छ र वर्षेनी छुट्टीमा केही समय 1 महिनाको छुट्टी लिएर घर जाने गर्छु र घरमा जुन मेरो 1000 मूर्तिको सपना छ राष्ट्रले उभार दिने, त्यो काम पनि म जापान आउनुभन्दा अगाडि निरन्तर थियो र त्यसलाई केही मूर्तिहरू केही ढुङ्गाहरूलाई फेरि पनि त्यो काममै अलिकति समय दिएर म फेरि यता आउँछु। अनि दाईको अब यो गरिसके पछाडि अब मुख्य सोध्नै पर्ने कुरा, दाईलाई अरणीको जुन पढ्दा भन्नुभयो, दाईले 6 महिना हुँदा भन्नुभयो है, त्यो गर्दाखेरि दाईले जुन एउटा मोटिभेट पाउनु भयो होइन, अरू के कुराले चाहिँ दाईलाई योतिर अलिकति हुन्छ नि म यो मान्छेलाई देखेर चाहिँ यो फिल्डतिर लाग्नलाई अग्रसर भएँ भनेर? मैले कहीं कतै सुने अनुसार दाई लियोनार्दो दा भिन्सीको पनि एकदम धेरै नै दाईले फलो गर्नुहुने भनेर नि सुनेको छु है मैले। हजुर हजुर हजुर, मैले अरणीको जीवनीबाट प्रेरित भएर मूर्तिकला सुरु गरेँ र मूर्तिकला सँगसँगै साहित्य सङ्गीत खेलकुदहरूमा पनि समय दिइरहेको छु। यो प्रेरणा चाहिँ र मूर्तिकलालाई नै अझै यसलाई जीविको जीवन पर्यन्त लगिरहनको लागि र यसलाई समाज र देशको हितको लागि सेवाको लागि प्रयोग गर्नको लागि चाहिँ मैले लियोनार्दो दा भिन्ची जो मेरो आदर्श व्यक्ति हुनुहुन्छ उहाँको जीवनीबाट र उहाँको पाइला उहाँको पथलाई मैले चाहिँ पछ्याउँदै गर्ने मेरो एउटा कोसिस हो। त्यसले गर्दा पनि यो मूर्तिकलालाई अझै व्यापक रूपमा मैले अँगाल्नको लागि मेरो आदर्श व्यक्ति भिन्सीको जीवनी उहाँको काम उहाँको योगदानबाट पनि मलाई धेरै प्रेरणा मिलेको छ। अब यहाँ बनेर अन्तिममा हस्तान्तरण हुनेमा पुगेँ म, किनभने अझै 2 वर्ष बाँकी त छ, तर हस्तान्तरण हुने बेलामा त्यहाँनिर कहीँ कतै अब दाईहरूको मूर्तिकारहरूको नाम त त्यहाँ अभियसली लेखिएकै हुन्छ, तर बुद्ध नेपालमा जन्मिएको भन्ने कुराको लागि केही एउटा स्पेसल एरिया जसरी दाईहरूले लेख्नको लागि छुट्याउनु भएको छ अथवा कुदिसक्नु भएको छ त्यहाँनिर होइन, के छ दाई त्यसको? यहाँको मूर्ति निर्माण प्रतिष्ठानको डिजाइन अनुसारले त्यो काम गर्नुपर्ने हुन्छ हामीले। तर बुद्ध नेपालमा जन्मेका हुन्, लुम्बिनीमा जन्मेका हुन् भन्ने तथ्य त उहाँले त्यो छुटाउनुहुन्न, किनकि यहाँ यो जहाँ हामीले काम गरिरहेका छौँ त्यो काम गरेको छेउमा एउटा बुद्धको टेम्पल छ, त्यो टेम्पलमा पनि अलरेडी त्यहाँनिर अङ्कित छ, लिखित छ कि बुद्ध लुम्बिनीमा जन्मेका हुन् भन्ने कुरा, र त्यही तथ्य फेरि पनि त्यो विशाल मूर्ति निर्माण भइसकेपछि त्यहाँनिर अङ्कित हुनेछ, जहाँ हामी मूर्तिकारहरूको र बुद्धको इतिहासको बारेमा पनि त्यहाँनिर लेखिनेछ। अब दाई नेपालको व्यस्त जीवनमा हुँदा हुँदै 81 दाई यता आउनुभयो, जुन दाईको आफ्नै एउटा प्लान थियो 1000 मूर्ति बनाएर चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्दै आउँदै गर्दा सुरुमा होस् या अहिले अलिकति भाषाको समस्याहरू के हुँदो रहेछ दाई? किनभने जापान त भाषा हामी चाहिँ काम यो मूर्ति बनाउनको लागि उहाँहरूले प्रस्ताव गरेपछि एकदमै छोटो प्रोसेसमा लगभग 1 महिना 1.5 महिनाको प्रोसेसमा हामी जापान आउनुपर्ने भयो,
जसले गर्दाखेरि हामीले भाषा सिक्ने अवसर पनि पाएनौँ र यहाँको प्रतिष्ठानले निर्माण कम्पनीले चाहिँ हामी भाषामा समस्या हुन्छ भन्ने उहाँलाई लागेर उहाँहरूले दुभाषी पनि नियुक्ति गर्नुभएको छ जसले गर्दाखेरि हामीलाई भाषा बोल्नै पर्छ भन्ने बाध्यता रहेन बाध्यता नभएपछि नसिकिँदो रहेछ त्यही भएर अहिलेसम्म किनभने यो नयाँ चिजमा जान त फेरि अर्को समय छुट्याउनु पर्ने हुन्छ त्यो भएर हो त्यही भएर पनि यो बाध्यता पनि भएन र एउटा कुरा अर्को कुरा चाहिँ अब समय अब क्लास लिनुपर्ने हुन्छ त्यसको लागि यहाँनिर उपयुक्त त्यस्तो स्थान पनि छैन त्यसले गर्दा अहिलेसम्म जापानिज भाषामा चाहिँ हामी त्यति ऊ छैनौँ हामीहरू भाषा हुँदाखेरि पनि गर्न नसक्ने काम दाईहरूले यस्तो मजाले गरिदिनु भएछ किनभने सबैभन्दा ठुलो त देशको नाम राख्नु नै हो प्रत्येक मान्छेले आउँदाखेरि नेपाली भनेर गर्नमा एउटा जुन गर्व हुन्छ नि दाई त्योभन्दा ठुलो त दाईले त्यही भएर नै मैले मन्जुल दाईसँग चाहिँ अगाडि बढे एकदम कनेक्ट हुन खोजिरहेकै थिएँ दाईले अब मूर्तिसँग सम्बन्धित काम गर्दै गर्दा दाई गीत पनि गाउनुहुन्छ कविता रचनाहरू पनि गर्नुहुन्छ सँगसँगै केही अब दाईलाई लेखनमा पनि रुचि छ कुन समय कसरी हुन्छ दाई किनभने यो त फरक फरक अब मैले बुझ्दा त सबै कुरा फरक फरक लाग्छ दाईसँग त सबै कुरा एकै ठाउँमा छ समय कसरी हुन्छ दाईले मेरो अनुभवमा मेरो व्यक्तिगत अनुभवमा मूर्ति मूर्तिकला साहित्य सङ्गीतलाई सँगसँगै लाँदै गर्दाको अनुभवमा चाहिँ कस्तो भइरहेछ भने मैले मूर्ति बनाइरहँदाखेरि गुनगुनाउन र कल्पना गर्न सकिने त्यो सम्भव भइरहेको छ जसले गर्दाखेरि गीत मूर्ति सँगसँगै गीत र सङ्गीत साहित्यलाई पनि अगाडि बढाउनको लागि अगाडि साथसाथै लैजानको लागि सम्भव भइरहेको छ र यो चाहिँ सँगसँगै नै हुन्छ मूर्ति बनाउँदै गर्दाखेरि गुनगुनाउने गीतका शब्दहरू बुन्ने कथा कविताका शब्दहरू बुन्ने प्लटहरू चाहिँ कल्पना गर्ने जसले गर्दाखेरि केही सहज चाहिँ भइरहेको छ र मूर्ति बनाउनको बनाउँदाको जुन थकान नैराश्यता छ त्यसलाई साहित्य सङ्गीतको सिर्जनाले अझै ऊर्जा पनि दिइरहेको छ अझ दाईलाई मैले यहाँनिर सोध्न चाहेँ जस्तो दाईले काम गरिरहँदा मूर्ति कोरिरहँदाखेरि कल्पना आउँछ कुनै एउटा प्लट क्रिएट हुनलाई त अलिकति त्यो त्यो कुरासँग पनि कहीँ न कहीँ कनेक्सन त हुनैपर्छ के हुँदो रहेछ देश पहिला आउँदो रहेछ कि परिवार पहिला आउँदो रहेछ त्यो प्लट क्रिएट गर्दै गर्दाखेरि देश अनि आफ्नो वरपर बितिरहेको वातावरण अनि परिस्थिति जसमा परिस्थिति भने आफ्नो देशमा निर्माण भइरहेका तमाम परिस्थितिहरू नै यो कथा साहित्य सङ्गीतमा आउने गर्छ दाईले अब दाईलाई मैले चाहिँ एउटा दाईको रचना सुनिनँ भने त फेरि मेरो यो गफका पनि इन्कम्प्लिट हुनसक्छ दाईले कोर्नु भएको एउटा कविता मैले सुन्न चाहेँ धेरै पनि भएन दाई मलाई दाईले एक हरफ सुनाइदिनु भयो भने एकदम भाग्यमानी हुने थिएँ किनभने दाईले यसरी समय दिनुभयो म यसै भाग्यमानी अझ त्यति सुन्न पाएँ भने झन् म भाग्यमानी हुने थिएँ म धन्यवाद एउटा छोटो कविता भन्छु कविताको शीर्षक छ प्रिय मान्छे हे मेरो सफलतामा रमाउने प्रिय मन मलाई माया गर्ने प्रिय मान्छे हे मलाई माया गर्ने प्रिय मान्छे अब एकैछिनपछि त्यो चट्टानी पहराको छातीमा एउटा अटुट सुगन्ध खोप्न धुलो र मैलोको मैलोमा खस्रो र फुस्रो हुँदै उजिल्याउनु छ हाम्रो सपनाको आकारलाई म अझै अलिकति अजर बनेर म अझै अलिकति अझै अमर बनेर अझै अलिकति बासना बोकेर आउनेछु तपाईँ उत्सवको तयारी गर्दै गर्नुहोस् है अनि हे मलाई घृणा गर्ने प्रिय दुश्मन मलाई अप्रिय मान्ने प्रिय मान्छे म निशस्त्र तपाईँकै लागि भनेर प्रेम अमृतको समुद्र बोकेर आउनेछु तपाईँ युद्धको तयारी गर्दै गर्नुहोस् है धन्यवाद सुन्दाखेरि कस्तो सिम्पल हुन्छ नि दाई सामान्य लाग्यो भने मिनिङ कति रचना भनेको कुराहरूले त्यो चाहिँ अब दाईलाई गायनमा पनि रुचि छ दाईले के गर्नुहुन्छ अब दिने पछि हुन्छ नि एउटा गायकले त्यो रियाज गर्नेदेखि लिएर विभिन्न कुराहरू हुन्छन् दाईको के छ अहिलेसम्म दाईको मैले दुई तिनवटा गीतहरू त मैले हेर्न पनि पाएँ कोही लिरिक्स मात्र भेटाएँ कोही भिडियो सहितकै भेटाएँ कुन बेलासम्म हुन्छ दाईले गायनको लागि गीत काम गर्दै गर्दा चाहिँ सम्भव हुँदैन तर काममा जानुभन्दा अगाडि र कामबाट आइसकेपछि टाइम हुन्छ
त्यो फुर्सदको समयमा म गीतहरू गुनगुनाउने गर्छु, आफ्ना गीतहरू, अन्य गीतहरू, र यसरी नै रियाजहरू, धेरै रियाज गर्ने समय त हुँदैन हजुर, तथापि समय भइन्जेलसम्म गुनगुनाइरहन्छु। अब लगभग दाईसँगको कुराकानीलाई बिट मार्ने खोज्दाखेरि चाहिँ मैले दाईसँग दाईको गीत एउटा सुन्न मन गरेँ, यो भाइको लागि मेरै गीत सुनौ अथवा अरू कुनै मलाई मन पर्ने गीत? मलाई सबभन्दा बेस्ट दाईको गीत नै सुन्छु म। हस्, म एउटा गीत आफ्नै शब्द सङ्गीत रचनामा मेरै स्वरमा पनि छ, यो गीत तपाईँलाई थोरै तपाईँ मार्फत सम्पूर्ण मानवहरूलाई सुनाउँछु। मेरो सफलतामा रमाउने तिमी छौ, मेरो खुसीहरूमा हराउने तिमी छौ, तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद, खुसी भनु दुई दिनको जिन्दगानी, दुख भित्र फुल्छ जीवन, दुख भित्रै खुल्छ कहानी, मेरो दुखहरूमा रोइदिने तिमी छौ, मेरो मनको मैलो धोइदिने तिमी छौ, तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद। हस् दाई, दाईलाई पनि धेरै धेरै धन्यवाद, किनभने दाईले मेरो आजको जुन मेसेज गर्ने बित्तिकै यति छिटो रेस्पोन्स गरिदिनु भयो दाईले, त्यसको लागि एकदम आभारी छु दाई। सँगसँगै आजको यो मिठो साथको लागि पनि धन्यवाद। अब दाईसँग मेरो चिन्जान अगाडि त अब योभन्दा अगाडि हुँदै नै छ, अहिले झन् हामी दुईजना पनि के हो को नै थियौँ भने अब दाजुभाइ झन् नजिक हुनेछौँ भन्ने आशासहित दाईलाई मैले सोध्न छुटाएको अथवा दाईले भन्न खोज्नु भएको केही कुराहरू केही छुटपुट छ भनेदेखि दाईलाई मैले समय दिएँ। धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि, यो समयको लागि, मलाई विश्वास गरेर, माया गरेर, सम्मान गरेर यो अवसर दिनुभयो, सम्झिनु भयो, त्यसको लागि म धेरै नै आभारी छु। र मैले जापानमा मूर्ति बनाइरहँदाखेरि भन्नै पर्ने कुरा चाहिँ मेरो तमाम मलाई माया गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नै पर्ने कुरा चाहिँ के भने, हामीले जापानमा विशाल मूर्ति बनाउँदै गर्दाखेरि नेपालमा किन नबनाएको भन्ने प्रश्नहरू हामी कहाँ आइरहन्छ। हामीलाई त्यो धोको छ, नेपालको पहरामा पनि त्यहाँको प्राकृतिक वातावरणलाई असर नगर्ने गरी त्यहाँ पनि ऐतिहासिक विशाल मूर्तिहरू बनाउने हाम्रो धोको छ, योजना छ, रहर छ। तर हामी एक्लैले मूर्तिकारले छिनो मार्तोलले मात्रै ठोकेरी त्यो सम्भव छैन, त्यसको लागि लाखौँ करोडौँ रुपियाँ बजेट चाहिन्छ, त्यसको लागि विभिन्न ठाउँबाट अनुमति चाहिन्छ, त्यसको लागि नेपाल सरकार, स्थानीय सरकार, त्यहाँका सङ्घ संस्था, बुद्धिजीवीमा तथा मानवहरूको पनि सक्रियता सहभागिता बिना त्यो सम्भव छैन। र त्यो काम नेपालमा, यो काम सकेपछि त्यो ऐतिहासिक कामहरू गर्नको लागि हामी एकदमै इच्छुक छौँ, रालाइ छौँ, र त्यसको लागि नेपाल सरकारदेखि लिएर स्थानीय सरकार र मानवहरूको सहर सहयोग र सहकार्यता अवश्य मिल्नेछ भन्ने आशा राखेको छु। र अहिलेसम्मको यो ऊर्जा, यो हौसला दिइरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद छ। र अन्त्यमा, अहिले कोरोनाको महामारीबाट हामी गुज्रिरहेका छौँ र सम्पूर्ण मानवहरूलाई आफ्नो स्वास्थ्य र देशले लागू गरेको नियम कानुनहरूलाई पालना गर्दै स्वस्थ रहौँ, सुरक्षित रहौँ भन्ने कामना गर्दछु। धन्यवाद। जस्तै जस्तो एक थोकी सुकी होइन
सही थियो कि नदी भने जस्तै गरी अब दाइले गर्नुहुने कदममा पनि हामी सबैले अलिअलि अलिअलि गर्दै दाइको जुन एउटा योजना छ नेपालमा पनि यस्तै गरी बनाउने त्यो कुराहरूमा हामी सबैले मिलेर गऱ्यौँ भने त्यो दिन फेरि धेरै टाढा पनि हुँदैन जस्तो लाग्छ। हस् दाइ, दाइको समय त्यहाँमाथि यो अलिकति ढिलोको समय किनभने हामी त जापानको लगभग 10 बजे बजिसकेको छ गर्दा गर्दै दाइलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो गफ गफलाई चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहेँ। दाइलाई धेरै धेरै धन्यवाद दाइ। धन्यवाद भाइ। हुन्छ, हस्।